हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु म चाहिँ है यति धेरै माया र सपोर्ट दिनु भएको छ है अझै धेरै धेरै दिनुहोला तपाईँले अनि चाहिँ मैले दाल धोएर पनि ल्याइसकेको छु यसलाई चाहिँ मजाले उसिनेर चाहिँ झार्नु पर्ने हुन्छ है र म चाहिँ यसलाई मजाले सिटी लागेर लगाएर चाहिँ अनि चाहिँ झान्छु मैले दाल पनि बसिसकेको छु है र अब चाहिँ साग टिपेर ल्याउनेछु साग चाहिँ कतिको भएको छ तपाईँलाई पनि देखाउनेछु हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ र आज चाहिँ हामी बारी भएको छ साग है तपाईँलाई देखाउनेछु र आज चाहिँ वेदर पनि एकदमै राम्रो भएको छ घाम लागेको छ है र म चाहिँ सागबारीमा आइसकेको छु रोपेको सागबारी चाहिँ यस्तो छ है मैले रोपेको मैले बनाएको सागबारी चाहिँ र यहाँनिर अब चाहिँ टिप्ने छु पालक पालक पनिर खाने अरे आज चाहिँ रियानले रियानलाई एकदमै मनपर्छ अरे नि त पालक पनिर चाहिँ त्यही कारण अस्तिदेखि पालक पनिर भन्दै थियो त्यही कारण चाहिँ आज चाहिँ बनाउने छु म चाहिँ पालक पनिर है र अब चाहिँ टिप्ने छु म टमाटर पनि यत्रो यत्रो भएको छ है कति फल्थ्यो होला तिमीलाई टमाटर बो कत्रो कत्रो भएको रहेछ यहाँ त चाहिँ पालक टिपिसकेको छु मैले रायो साग चाहिँ यस्तो छ यहाँनिर चाहिँ मुला पनि छ आज चाहिँ मलाई मुलाको अझै पनि खानु मन परेछ त्यही कारण चाहिँ मुला पनि उखाल्नेछु है यो चाहिँ घरमै फलेको आमा यहाँ र मान्छे देखाउँदा के गरे हो यो चाहिँ हो हाम्रो बारीमा अर्ग्यानिक फलको धनियाँ यो के हो आमा यो चाहिँ के हो यसमा इस्कुस अस्ति यो चाहिँ हामीले अस्ति खाएको थियो इस्कुस यो चाहिँ यहीँबाट टिपेको हो कुन टमाटरको बोट होइन यसमा त छोडेको छैन यहाँ चाहिँ गुवा पनि छ है यहाँ छ यहाँनिर चाहिँ सजनाको बोट पनि छ कस्तो हुन्छ कमेन्ट गरिदिनु होस् होला एक भारी भयो एक भारी भयो है पालक पालक साग र अन्त मुला चाहिँ यति अचार खानुलाई यो दुईवटा तिनवटा टिपेको छु अनि एकदमै दामी भएको छ पालक साग अनि चाहिँ रायो साग पनि भएको छ मजाले नै धनियाँ चाहिँ तर कम्ती भएको छ उयो कुखुराले खोस्रेर खोस्रेर कुखुराले नै काबु पार्छ नि त बारीमा जति साह्रो कुखुरा आउँछ कसको आउँछ आउँछ त्यही कारणले चाहिँ यो साग पनि बल्ल बल्ल यतिको भएको नभए त कति बेसी हुन्थ्यो दुःख गरेको अनुसार चाहिँ खानु चाहिँ हुँदैछ है र अहिले चाहिँ अहिले भेट्ने छौँ अब चाहिँ यसलाई लगेर केलाएर धोइधाइ पारेर पकाउने छु मैले पालक साग धोइधाइ पारेर काटकुट गरेर ल्याएको छु है र अब चाहिँ यो चाहिँ पनिर है पनिरमा पनिर छ तर फ्राई गर्नेछु है यो चाहिँ दाल झानुको लागि तयारी चाहिँ पिस्नेछु पनिरको लागि पालक पनिरको लागि पालक पनिरको लागि मैले चाहिँ अदुवा लिएको छु है प्याज अनि टमाटर अनि अलिकति जिरा यो चाहिँ पेस्ट पनि छ है यो चाहिँ पालक पनिर छ हल्का बोइल गर्छु म चाहिँ पालकलाई चाहिँ बोइल गरेर बनाउने छु पेस्ट गरेर र यहाँ चाहिँ मुलाको अचारको लागि चाहिँ मुला काटेर नुन हालिसकेको छु पानी निचानको लागि पानी निस्किन्छ किन यो नयाँ मुलामा चाहिँ पुरा पानी निस्किन्छ त्यही कारण चाहिँ नुन हालेर चाहिँ अलि निचाल्नुपर्छ पालकलाई चाहिँ बोइल गर्नेछु है बोइल गरेर चाहिँ पेस्ट गर्छु चाहिँ दुईवटा बोइल पनि गरिसकेको छु है
अब त्यो हल्का मिक्सीमा पेस्ट बनाउने छु सिलाम र है सिलाम अनि तिल राखेको छु है मुलाको अचारको लागि यसलाई पकाउनु पर्छ अनि हल्का भुटेर चाहिँ अचारमा हाल्दैछु म अब पनिरलाई हल्का फ्राई गर्नेछु है फ्राई गरिसकेको छु अब चाहिँ यहाँनिर पालक बनाउँदैछु है पालकको लागि चाहिँ दुईवटा सुक्खा खोर्सानी हाल्दैछु अनि काटेको प्याज दुईवटा सुक्खा खोर्सानी काटेको प्याज है मजाले खालाउँदैछु है यहाँनिर पिसेको अदुवा जिरा अनि टमाटर प्याज मजाले काट पकाएर हाल्नु छ पानी छोड्नु है त्यही बेर पाक्नु दिनुपर्नेछ है मजाले यहाँनिर चाहिँ पालक पनि पिसेर ल्याइसकेको छ यो चाहिँ नानीले हेल्प गरेको है नानीले मलाई यहाँ हेल्प गर्दैछ है यो चाहिँ के कुटेको अरे अचारको लागि यो चाहिँ हो सिलाम र तिल हो यो सिलाम चाहिँ हामीले नेपाल जाँदाखेरि ल्याएको यस्तो कामहरू चाहिँ गर्छ र यहाँले चाहिँ बेला बेला र यहाँनिर त्यतिको भएको छ है अब चाहिँ यहाँनिर अचारको लागि हो अचारको लागि है दुई तिनवटा चाहिँ मेथी हाल्नेछु है राम्रो लाग्छ त्यही भएर अब चाहिँ अचार झाने र यो चाहिँ अचार झाने चाहिँ मैले चाहिँ यहाँ चाहिँ पिसेको सिलाम र तिल अब यसलाई चाहिँ मात्रै मिक्स गर्नुपर्ने हुन्छ अचार बनिएर र यहाँ चाहिँ अचार चाहिँ तयार भइसकेको छ अहिले चाहिँ नुन हाल्ने चाहिँ म हल्का र अचार चाहिँ खाने लायकको भइसकेको छ अब चाहिँ एकदम दामी हुन्छ अचार चाहिँ अब चाहिँ टेस्ट गर्नु होला तपाईँहरू पनि र यहाँनिर चाहिँ दिगो भइसकेको छ अब चाहिँ हाल्ने छु पालक र यहाँ चाहिँ मैले पालक पनि हालिसकेको छु अब चाहिँ हाल्नेछु पनिर मसला है झानेछु म त यहाँ दालमा चाहिँ पाँच घन्टा पकाउँछु कलर हल्दी कलर भन्दा चाहिँ हल्दी ओके काटेको टमाटर हल्का नुन जब हालिसकेको किन्दाखेरि हामीले चाहिँ यो टमाटर पाक्नुको लागि हालेको यो चाहिँ हो मस्याम दाल र अहिले चाहिँ पाकिसकेको छ पालक चाहिँ हामीले चाहिँ पनिर चाहिँ मैले पालक र पनिर पनि पकाइसकेको छु है कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है चाहिँ मुला र तिल हालेर तिल र आजको खाना चाहिँ सुरु गरिसकेको छ यहाँ चाहिँ मुलाको अचार है घरमा फलेको बनाएको आज चाहिँ घरमा फलेको सबै कुरो है यहाँ चाहिँ पालक पनि टेस्ट गरेर पठाउँदैछ हाम्रो लज्जाले है खाना चाहिँ हेरिहाल्नु होला दुईजना चाहिँ सुरु गरिसकेको छ खाना कस्तो भएछ आजको खाना दामी
नखाइ किन थुक आइसक्यो पनिर पालक पनिर देखेर अब चाहिँ म पनि खाने हो मलाई चाहिँ पनिर सोचेको भन्दा दामी लाग्यो भत्र खा त दामी भइछ र आज चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ एकदमै मिठो भयो है पालक पनिर चाहिँ र आजको भिडियोलाई चाहिँ हामी यहाँ एन्ड गर्नेछु यो भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट नयाँ हुन्छ भने सब्सक्राइब गर्दिनु होला बाई बाई गुड बाई